ओम श्री दुर्गायै नमः। आज हजुरहरुलाई गुप्त नवरात्र को विषय में जानकारी दिन गइरहेको छु। यो समय में के गर्नाले हामीलाई के फल प्राप्ति हुन्छ, सानो साना विधिहरु जो तपाईले सरल रूपमै गर्न सक्नुहुन्छ त्यसलाई गर्नुस्, तपाईलाई अनन्त गुणा फल प्राप्ति होस् भन्ने ध्येयका साथ हामी सधैं पर्व र व्रतको विषयमा जानकारी दिने गर्दछौं र हजुरहरुका जिज्ञासालाई समेटेर कार्यक्रमहरु प्रस्तुत गर्ने सन्दर्भमा म आज हजुरहरुलाई गुप्त नवरात्रको विषयमा जानकारी दिने ध्येयका साथ उपस्थित छु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरु सबै सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नवरात्र नौवटा दिन, वर्षमा चारवटा यस्ता पवित्र तथा अत्यन्त अत्यन्त शक्तिले सम्पन्न भएका नौवटा दिनहरू आउने गर्छन्। हामीले जानेका छौँ असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट नवमीसम्मको तिथि र हामीले अर्को दिन गरेर दशमीका दिनमा हामीले दशैं भनेर मनाउँछौँ। यो एउटा भने माघमा प्रतिपदादेखि माघको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको दिन र चैत महिनाको प्रतिपदादेखि नवमीसम्मको दिन जसलाई हामी चैते दशैं भनेर मनाउँछौँ भने चौथो रहेको छ असार महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट नवमीसम्मको दिन भनेको अत्यन्त सिद्ध र पवित्र यी नौवटा दिनहरू रहेका छन्। किनकि यो सारा जगतकी शक्ति आधारको हुनुहुन्छ त, ब्रह्मालाई सृष्टिको शक्ति दिनेवाली, विष्णुलाई पालनको शक्ति दिनेवाली, रुद्रलाई संहारिणी शक्ति दिनेवाली को हुनुहुन्छ त भन्दा उनै महामाया भगवती दुर्गा हुनुहुन्छ। उहाँको यस समयमा गरिएको आराधनाले अप्राप्य केही छैन। जसलाई धन छैन, जसको मान छैन, जसको जीवन सन्तान छैनन्, जे कुराको तपाईँलाई यदि अभाव छ भने यो समयमा तपाईँले गरेको आराधना अन्य समयको तुलनामा अनन्त गुणा, यति गुणा भन्न सकिन्न किनकि उहाँकै हातमा छ, अनन्त गुणा फलदायक हुन्छ भनेर शास्त्रमा भनिएको कारणले गर्दा यो समयमा तपाईँलाई यो ज्ञान भएर यदि यस्ता कर्महरू गर्नुहुन्छ भने, किनकि हामीलाई ज्ञान नभइकन गरेको कर्मले त्यति फल दिँदैन, ज्ञान भएर गरेको कर्मले हामीलाई वास्तविक फल प्रदान गर्दछ। अब यो नवरात्र कहिलेबाट आरम्भ हुँदैछ त, यो असारको गुप्त नवरात्र भन्दा विक्रम सम्वत 2079 साल असारको 16 गते बिहिबारको पावन दिनबाट आरम्भ भएर असारको 24 गते नवमी तिथिसम्म यी नौवटा पावन दिनहरू रहेका छन्। अङ्ग्रेजी समयअनुसार 2022 जुन 30 आरम्भ भएर जुलाईको 8 यो नवरात्रलाई हामीले आषाढ गुप्त नवरात्रको रूपमा जान्नु पर्दछ। अब यो समयमा हामीले कहिले घट स्थापना गर्ने, अब कतै कतै 15 गतेका कुराहरू पनि आइरहेका छन् भने 15 गते उदयकालमा औँसीनेर भएको कारणले गर्दा लाग्दो तिथि छोड्दो व्रत भनिन्छ। बिहान त्यस दिनका दिनमा 16 गते अर्थात् जुन 30 दिनमा बिहान 9:06 प्रतिपदा तिथि छन्, त्यसपछि द्वितीय तिथि लागेकी छन्। त्यसकारणले गर्दा हामीले घट स्थापना गर्ने काम चाहिँ 16 गते जुन 30 दिनमा गर्नुपर्दछ। अब त्यस दिनका दिनमा घट स्थापना कति बजे गर्ने भन्ने सन्दर्भमा म हजुरलाई बताउँछु। बिहान 6:15 6:55 यो बिचमा हजुरले घट स्थापना गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई विस्तृत रूपमा बताउँछु, बुझ्नुहुनेछ। हामीले चाहिँ 15 गते बेलुकैबाट आफ्नो शरीरमा शुद्धि राख्नुपर्दछ। नङसङ काट्ने हो भने काट्नुपर्दछ, त्यस समयमा हामीले नङ काट्नु हुँदैन, कपाल काट्नुपर्नेछ, के गर्नुपर्नेछ। पुरुषहरू हुनुहुन्छ भने छौर कर्म हामीले गर्ने पर्दछ, कपाल खौरिने कर्म गर्नु नारीहरूले गर्नु पर्दैन र कपाल सबल नहुने काम पनि हामीले चाहिँ त्यही बेलुकै गर्नु, सर्फ साबुनको प्रयोग गर्नु छ भने पनि गर्नु र चाहिँ सरजामहरू जम्मा गर्ने काम पनि 15 गते साँझसम्ममा हजुरले गर्नुहोला र गरिसकेपछि बेलुका हजुरले चाहिँ सकभर मिल्छ भने भुइँमा सुत्नु भन्छ व्रत लिनेहरूले र व्रत नलिनेहरूले पनि त्यस दिनका दिनमा बेलुका चाहिँ लसुन प्याजहरूको त्याग गर्न पर्दछ। त्यस दिनबाटै हजुरले लसुन प्याजको त्याग गर्नुपर्दछ। सामान्य आराधना गर्न चाहने व्यक्तिहरूले पनि यो समयमा असन्चित नखाएको धेरै राम्रो हुन्छ र यसरी चाहिँ हामीले 15 गते बेलुकाबाट तयारी गर्ने र बिहान उठेर दुर्गा माताको नाम लिएर नजिकै तलाउ आदि कहीँ छन् भने स्नान गर्न जानु पर्यो। स्नान गरेर शुद्ध पवित्र भएर नारीहरूले चाहिँ हामीले चाहिँ रातो वस्त्र धारण गर्नु सौभाग्यवती नारीहरूले, नत्र भने अन्यले चाहिँ शुद्ध पवित्र वस्त्रहरू धारण गरेको राम्रो हुन्छ र गरिसकेपछि हामीले बिहान गुरु मन्त्रको जप, सूर्यलाई अर्घ दिने यस्ता कर्महरू गऱ्यौँ
र गरिसकेपछि हामीले आफ्नो घरमा पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने किसिमले चाहिँ माताजीको स्थापना गर्नुपर्ने हुन्छ, दुर्गाको स्थापना गर्नुपर्ने हुन्छ। र हजुरले चाहिँ बिहानै अलिकति जौ चाहिँ भिजाइदिन सक्नुहुन्छ जमरा जमाउनको लागि, कसै कसैले मकै पनि मिसाउने गर्नुहुन्छ, कसैले गहुँ पनि मिसाउने गर्नुहुन्छ, त्यो आफ्नो चलन अनुसार गर्नु होला। वास्तवमा जमरा भनेको जौको हो, त्यसलाई हजुरले भिजाइदिइहाल्नुहोस् बिहानै। फेरि बिहान जमाएको जमरालाई यस दिनका दिनमा बेलुका 6 बजे पछाडि, 7 बजेभन्दा अगाडि द्वितीयका चन्द्रमा त्यति बेला उदय हुन्छन् र हजुरले द्वितीयको चन्द्रमाको दर्शन गरेर त्यो बिहान जो भिजाउनु भएको जौ छ त्यसलाई एउटा राम्रो पवित्र माटोमा एउटा टपरीमा र हजुरले चाहिँ जँदै जो जमरा छर्ने स्थान बनाउनु भएको छ एउटा बालुवामा त्यसलाई हजुरले छर्न सक्नुहुन्छ र भगवती दुर्गाको नामस्मरण गर्दै त्यसलाई हजुरले त्यहाँनिर छर्न सक्नुहुनेछ। अब हजुरले चाहिँ एउटा भईमा चाहिँ अष्टदल बनाउन सकिन्छ। अष्टदल भनेको कमलको फुल बनाउने, नत्र भने केही नजाने ओम मात्र लेखे पनि हुन्छ, षट्कोण बनाए पनि हुन्छ जानेकाले। गराइसकेपछि ठ्याक्क उसको कलश त्यो षट्कोणको अघिल्लोतिर दीप गणेश र कलशको स्थापना गर्ने, ठ्याक्क अगाडिपट्टि चाहिँ षट्कोणमाथि धान छ भने धान राख्ने, नत्र चामलको मात्रै टपरी राख्ने र त्यसमाथि चाहिँ कलश राख्ने, कलशमाथि थाली स्थापना गरिसकेपछि यो घट स्थापना भयो र त्यसमाथि हजुरले चाहिँ एउटा सुनको प्रतिमा दुर्गाको बनाउन सकिन्छ भने बनाउनु, नत्र भने एउटा सिक्का पैसालाई चाहिँ पखालेर सुनमा घोटेर हजुरले चाहिँ देवीको प्रतिमा मान्दा पनि हुन्छ, नत्र भने 9 वटा सिक्का पैसालाई चाहिँ पखालेर 9 दुर्गाको प्रतीकको रूपमा चाहिँ आराधना हामीले चाहिँ गर्न सक्दछौँ। र चाहिँ गरिसकेपछि हामीले यस दिनका दिनमा सङ्कल्प लिने, जसले व्रत लिन चाहनुहुन्छ कसरी व्रत लिने नखाइकन, र हामीले एक छाक अन्न चाहिँ राति बेलुका पूजा गरिसकेपछि, बेलुकाको आराधना गरिसकेपछि एक छाक हामीले सादा अन्न खान सकिन्छ र दिनभरि फलाहार खाएर गर्नेछु न जे गरेर जल पनि नखाइकन तपस्या गर्ने गरेको पनि पाइन्छ भक्त सज्जनले सक्ने गर्नु, नत्र भने अब नसक्नेले चाहिँ मैले स्थापना चाहिँ गर्छु, सादा अन्न खाएर चाहिँ हजुरको आराधना गर्छु, दीप बाल्छु, होइन यस्ता चाहिँ कर्महरू गर्नु। अब चण्डी पाठ गर्छु, हनुमान चालिसा पाठ गर्छु, श्री सूक्तको पाठ गर्छु, रामायणको पाठ गर्छु, जे पाठ गरे पनि, जे मन्त्रको जप गरे पनि हजुरलाई परम सिद्धिको प्राप्ति हुन्छ। दुर्गाको मात्रै आराधना गर्छु भन्ने छैन, यो समयमा हामीले चाहिँ गणेशको आराधना गर्न सकिन्छ, शिवको आराधना गर्न सकिन्छ, विष्णुको आराधना गर्न सकिन्छ, हनुमानजीको आफ्ना इष्टदेवको पनि आराधना गर्न सकिन्छ र विशेष गरेर नवदुर्गा भगवतीको आराधना नै सर्वश्रेष्ठ बताइएको छ। त्यसकारण यो सिद्ध नवरात्रमा हामीले कुनै पनि स्तोत्र, कुनै पनि मन्त्र, कुनै पनि साधना गरेर अधिकाधिक फल प्राप्ति गर्न सक्छौँ। त्यस कारणले गर्दा यो समयमा हनुमान चालिसा दिनदिनै चाहिँ हजुरले एक एक पाठ वा 9 वटा पाठ वा एक दिनमा 100 पाठ गरेर 9 दिनसम्म 900 पाठ पनि पुर्याउन सक्नुहुन्छ। जे गर्ने हो, कुन साधना गर्ने हो, म नित्य बत्ती मात्रै बाल्छु आमाको नाममा भनेर सङ्कल्प गर्न सक्नुहुन्छ, आमालाई यति सुते बत्तीले चाहिँ आरती गर्छु, यस्तो गर्छु, केही एउटा निश्चित सङ्कल्प जुन तपाईँले 9 दिनसम्म चाहिँ नटुटाइकन गर्छु वा गराउँछु। नारीहरूको मामलामा फेरि रजस्वला भएर रोकिन्छ, त्यस्तो खण्डमा चाहिँ अरूबाट गराउनु पनि पर्दछ सङ्कल्प पुरा गर्नको लागि। तपाईँहरूले चाहिँ यस्तो कुनै पनि साधना यो समयमा मन्त्र तन्त्र यन्त्र जे पनि हामीले गर्न चाहन्छौँ त्यसको सङ्कल्प हजुर लिने, म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले यसरी यसरी आराधना गर्ने शक्ति र जमरको गर्दछु आमा भनेर चाहिँ शरण परेर हामीले सङ्कल्प लिने, त्यसपछि हामीले सर्वप्रथम दियो प्रज्वलन गर्ने, दियोको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, कलशमा पनि सारा देवी देवताहरूलाई गङ्गाहरूलाई सम्झेर चाहिँ त्यहाँ ध्वजाहरू बाँधिदिने, फुलहरू अर्पण गरिदिने, वर पिपल आँपका पातहरू कलशमा राखिदिने, पूजा गर्ने, फलहरू चढाइदिने, त्यसपछि हामीले चाहिँ भगवती दुर्गाको प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनीति च सप्तमम कालरात्रीति महागौरीति चाष्टमम नवमम सिद्धदात्री च नवदुर्गा प्रकृतितः। यी देवीका 9 रूपहरू प्रत्येक दिन एक एक स्वरूपलाई विशेष रूपमा सम्झेर चाहिँ हामीले 9 दिनसम्म आराधना गर्ने, माताजीलाई ती प्रतिमाहरूलाई गङ्गाजलले स्नान गराइदिने, स्नान गराइसकेपछि त्यो जल निकालेर हामीले पुसपास गरेर त्यो थालमा पनि हामीले षट्कोण लेखेर माताका प्रतिमालाई वरिपरि राख्ने र ती प्रतिमाहरूलाई चन्दनहरू लगाइदिने, अक्षताहरू चढाइदिने, राता राता फुलहरू अबिरहरू चढाइदिने, ऐना काँयो चुरापते सकिन्छ भने एउटा कपडा एउटा साडी चाहिँ एक दिन चढाएपछि हुन्छ 9 दिनसम्मलाई चढाइदिने र त्यसपछि हामीले माताजीलाई चाहिँ विभिन्न सामग्रीहरू कुमकुमहरू अर्पण गर्ने र धूप बाल्ने, दीप बाल्ने, त्यसपछि माताजीलाई प्रसादहरू चाहिँ तुलसी पत्र राखेर भोग लगाइदिने,
तर देवी मातालाई झुकेर पनि दुबो चाहिँ हामीले नचढाउने, गणेशजीलाई चढाउने, तर दुर्गा मातालाई हामीले चाहिँ यो समय चढाउनु हुँदैन। र मन्त्र जानिन्छ भने मन्त्र भन्ने, नत्र भने ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्छे, नौ अक्षरको मन्त्र भन्ने, नत्र भने ओम श्री दुर्गायै नमः भनेर भन्दै माताजीलाई हरेक चिजहरू अर्पण गर्ने, त्यसपछि माताजीको दिव्य आरती गर्ने, त्यसपछि मातालाई चाहिँ प्रार्थना गर्ने, जय जयकार गर्ने, ढोग गर्ने, र माताजीको एकपटक वा नौपटक त्यो स्थानलाई चाहिँ परिक्रमा गर्ने किसिमले चाहिँ स्थापना गर्ने र घुम्ने, नत्र भने आफै उभिने ठाउँबाट एकपटक परिक्रमा गरेर माताजीलाई ढोग गर्ने, एकैछिन भजन कीर्तन गर्ने गरेर यसै माताजीका स्तोत्रहरू कति सकिन्छ पाठ गर्ने, जप गर्ने मन्त्रहरू बिहानको समयमा, र दिनभरि चाहिँ हामी चाहिँ ननिदाउने, दिउँसोमा सुत्नु हुँदैन, व्रत लिएकाहरू सामान्य भक्तजनहरू सुत्न सक्नुहुन्छ अप्ठ्यारो भएमा, नत्र सकभर कुनै पनि बेला दिउँसोमा नसुतेको राम्रो हुन्छ। र दिनभरि चाहिँ हामीले माताका स्तोत्रहरू कथाहरू सुनिराख्ने, माताका मन्त्रहरू जप गरेर र राम मुखमा माताको नाम र हातमा काम चाहिँ गरिराख्ने, र बेलुका चाहिँ सूर्यास्त भइसकेपछि हामीले माताजीलाई धूप दीप नैवेद्य गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, जयकार गर्ने, माताजीलाई केही भोग लगाइदिने, र चाहिँ हामीले बल्ल बेलुकाको प्रसाद ग्रहण गरेर हामी शयन गर्न सक्छौँ। सकभर भैँमा शयन गरेको राम्रो हुन्छ, नत्र भने मातासँग क्षमा मागेर हामी यथस्त स्थानमा सुत्न सक्छौँ। यौन सम्बन्ध राख्नु भएन, झुटो बोल्नु भएन, असत्य बोल्नु भएन, सबै जो एकादशीमा हामीले नियमहरू पालन गर्थ्यौँ, तेल नखाने यस्ता नियमहरू चाहिँ हामीले त्यो समयमा पालन गर्नुपर्दछ, र यसरी हामीले नौ दिनसम्म बिताउँछौँ। र नौ दिनका दिनमा हामीले चाहिँ नौवटी कन्यालाई चाहिँ टिका लगाएर दान दक्षिणा गर्ने, नौवटी कन्याको पूजन गर्ने, भगवतीलाई पूजन गर्ने, र एकजना ब्राह्मणलाई बोलाएर, नत्र भने आफैले पनि नसके नभए नपुगे चाहिँ आफैले अलिकति चाहिँ ओम दुर्गाय नमः भनेर हवन गरिदिने, र चाहिँ माताजीसँग मैले जानी नजानी सेवा गरेँ भनेर आराधना गर्ने, र विदेश आदिमा हुनुहुन्छ भने माताका फोटा मूर्ति अगाडि एउटा दियो बालिदिने र एउटा फुल अर्पण गरेर आमा नौ दिनसम्म भनेर चाहिँ दुर्गा भगवतीलाई यो नौ दिनसम्ममा एउटा दियो मात्र बालिदिनलाई पनि समस्त कुराको हामीलाई प्राप्ति हुन्छ। यस कारणले गर्दा केही जिज्ञासाहरू रहेमा मैले अगाडि नै हजुरहरू समक्ष भिडियो राखिदिएको छु, हजुरहरूले चाहिँ आफ्नो कमेन्ट बक्समा के लेख्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ, र यो समयमा केही न केही चाहिँ गर्नु होला है। ओम नमः शिवाय भए पनि एक माला चाहिँ रेगुलर नौ दिन मात्र पनि जप्नुहुन्छ भने तपाईँले अनुभव आफै गर्नुहुन्छ कति धेरै पुण्यको प्राप्ति हुन्छ, कति धेरै चाहिँ तपाईँलाई सिद्धिको प्राप्ति हुन्छ। त्यस कारणले गर्दा यो समयलाई खेर जान नदिनुहोला भन्ने कामनाका साथमा म धर्मराज अलियाललाई पनि बिदा दिनुहोस्। जय जय दुर्गे भवानी, जय जय आमा भवानी।